प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा नेताहरूबीच आरोप र प्रत्यारोपको दोहोरी चल्यो। विगत नियाल्दा केही तथ्यहरूमा कार्यशैलीमा समानता रहेका रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि र राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको जुवारी सबैभन्दा रोचक देखिएको थियो। विगत नियाल्दा केही तथ्यहरूमा कार्यशैलीमा समानता रहेका रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने र राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको जुवारी सबैभन्दा रोचक देखियो। सदनमा उभिएर केही मित्रले खोइ फाइल खोलेको भन्दै प्रश्न गर्नुहुन्थ्यो। एउटा फाइल खोलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्नु फाइल भन्दै गृहमन्त्री समेत रहेका रासोपा सभापति रविले सदनमा प्रश्न उठाए। उनले सुशासनको अभियानबाट हाई प्रोफाइल फाइल खोल्दा सरकार ढलेको जिकिर गरे। सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नु भयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। रविभन्दा केही पछि बोल्ने पालो आयो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको। बोलेर नै गिनिज बुकमा नाम लेखाएका लामिछानेसँग बोल्न नसक्ने भन्दै साईले सुशासनको भाषण गर्नुभयो। तपाईँको अभिन्न मित्र जीवी राई पक्राउ नगरेरै विदा हुन लाग्नुभयो, पक्राउ गर्नुहोस् अझै समय छ भन्दै व्यङ्ग्य गरे। पूर्व सभामुखको टेलिफोन काण्ड, पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरू, सुन तस्करीमा संलग्नता जस्ता माओवादी नेताहरू जोडिएको मुद्दामा किन केही नगरेको भन्दै सुशासनको गफ बढी नछाट्न चुनौती दिए। पूर्व सभामुखलाई निर्दोष भए भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो, पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने आशा र अभिलाषा हुन्छ तर झुटो नबोलिदिनुहोस्, संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्। बेचेन झा र प्रतीक थापा पक्राउपछि अनुसन्धानको सुई कसैको घरको ढोकामा पुगेपछि काङ्ग्रेस र एमालेलाई एकाएक संविधानको याद आएको भन्दै बन्द कोठामा राष्ट्रहितको सहमति नभई षड्यन्त्र भएको जिकिर गृहमन्त्री रविले गरे। उनले सुशासनको अभियान नरोकिने, रोक्न खोजिए प्रतिवादमा उत्रिने चेतावनी दिए। गर्न धेरै सकिन्थ्यो होला, तर यही 3 महिनाको अवधिमा हामीले कुनै समय यही सम्मानित सदनको सभामुखको आसीन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुन काण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरूको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यो। फरार भने एका दिपी स्पुन लगायत, कालीबहादुर खाम लगायत र पछिल्लो समय प्रतीक थापा र बेचन झासम्म आइपुग्दा यो छोटो अवधिमा सुशासनका धेरै कामहरूमा हामीले अगाडि बढायौँ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता गराउने कार्य, टिकापुरको छानबिनको कार्य, जनकपुरको 9,000 बिघा जग्गाको कार्य, पतञ्जलिको अनुसन्धानको कार्य, यी 3 महिना बिचमा यी सम्पूर्ण विरोधै विरोधका बिचमा गरिने धेरै ठुला कार्य नभए पनि यी साना र सामान्य कार्य होइनन्। गृहमन्त्री रविको यो दावीमा समेत राप्रपा नेता साईले जवाफ फर्काए। फाइल खोलेकै कारण सरकार ढलेको भन्ने झुट नबोल्न आग्रह गरे। एउटा बेचेन झाको कति ब्रान्डिङ गरेको, यो संसदको सदस्य पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी पक्राउ गर्दा सरकार नढल्ने, जाबो बेचेनले सरकार ढाल्ने हुन्छ भन्दै साईले प्रतिवाद गरे। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी भन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोप बहादुर रायमाझीजी, मान्यजी, उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जाबो बेचेनको बेचन गर्दा सरकार ढल्ने हुन्छ, गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगेका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएको छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। अनेकन घेराबन्दी र असहयका बीच रासोपाले देश जनता र सुशासनको पक्षमा छोटो समय सरकारमा रहेर पनि भूमिका निर्वाह गरेको उप प्रधान एवं गृहमन्त्री रविले दावी गर्दा एउटा फाइल खोलेको छैन, एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ,
न निर्मलाको हत्यारा पत्ता लाग्यो, न जीवी राई पक्राउ परे, न सहकारी ठगीका दोषी जेल गए, न भुटानी शरणार्थीका दोषी जेल गए, केही भएन भन्दै राप्रपा प्रमुख सचेतक साईले प्रश्नै प्रश्न उठाए। बरु समीकरण मिलेन, ठुला नेताहरूको शर्त मिलेन, स्वार्थ मिलेन, अनि सत्ता ढल्यो भन्ने सत्य बोल्न रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रविलाई साईले सुझाव दिए।